नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता विश्व आचार्य उपस्थित भएको छु। तपाईँ अहिले नेपाल वान अनलाइन टेलिभिजनको नेपाल वान विशेष कुराकानीमा हुनुहुन्छ। आज हामीले नेपालको शिक्षासँग सम्बन्धित विषय र वैदेशिक शिक्षाको सन्दर्भमा अहिलेको विश्वव्यापी कोरोना महामारीको यो सन्दर्भमा कस्तो तरिकाले शिक्षा क्षेत्र अगाडि बढिरहेको छ, वैदेशिक शिक्षा कसरी चलायमान भइरहेको छ, के कस्ता किसिमका अप्ठ्यारा, के कस्ता किसिमका सहजता, के कस्ता किसिमका सम्भावनाहरू छन् भन्ने विषयमा हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर मसँग कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरका चेयरपर्सन तथा विविध कन्सल्टेन्ट्स नयाँ बानेश्वर काठमाडौँका एक्जिक्युटिभ डाइरेक्टरको रूपमा कार्यरत तथा मास कम्युनिकेसन तथा आम सञ्चारका उपप्राध्यापक लक्ष्मण घिमिरे यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। कृपया म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। अहिले तपाईँ नेपालको शिक्षा क्षेत्रमा लामो समयदेखि सक्रिय शिक्षा सेवी हुनुहुन्छ। धेरै बालबालिकाहरूलाई अध्यापन गराइसक्नु भएको छ। कस्मिक एकाडेमीको चेयरपर्सन हजुर हुनुहुन्छ। कोटेश्वरमा रहेको कस्मिक इन्टरनेसनल एकाडेमीको चेयरपर्सनको रूपमा तपाईँ रहँदाखेरि हामीले तपाईँलाई कस्मिक इन्टरनेसनल एकाडेमी कसरी सञ्चालन भइरहेको छ अहिलेको सन्दर्भमा? यहाँलाई धन्यवाद। यहाँको यो मिडियामा यहाँले मलाई आफ्नो केही कुराहरू संस्थाको बारेमा भन्ने जुन अवसर दिनुभयो। हामीले अब शिक्षा क्षेत्रमा अलिक फरक ढङ्गले केही गरौँ भन्ने एउटा सङ्कल्पका साथ 62-63 सालको यो जुन जनआन्दोलन थियो त्यही ताकाबाटै हाम्रो केही साथीहरूले कस्मिक इन्टरनेसनल एकाडेमीको नामबाट कोटेश्वरमा उहाँहरूले एउटा संस्थाको सुरुवात गर्नुभयो। म त्यसमा लगभग उहाँहरूले सुरु गर्नुभएको 2-3 वर्षपछि प्रवेश गरेँ र अहिले पनि हाम्रो जो प्रिन्सिपल सर, म्यानेजिङ डिरेक्टर सर, जो सुरुको लगानी गर्ने साथीहरू हामी सँगै छौँ र म पनि त्यसमा समावेश भएर हामीले 62-63 सालदेखि निरन्तर रूपमा अब साना प्ले ग्रुपदेखि अध्ययन गर्ने बालबालिका अब स्कुल लेभलका र +2 लेभलका, +2मा पनि म्यानेजमेन्ट, साइन्स लगायत सबै विषय अध्यापन गर्ने हिसाबले एउटा फरक ढङ्गले र क्वालिटी दिने हिसाबले अहिले समय सापेक्ष ढङ्गले एउटा शिक्षा दिने भन्ने एउटा सङ्कल्पका साथ 62-63 सालदेखि अहिलेसम्म निरन्तर ढङ्गले संस्थालाई अगाडि बढाइरहेका छौँ। ओके, तपाईँलाई एउटा प्रश्न मेरो। 63 सालदेखि तपाईँले शिक्षा सञ्चालन गरिराख्नु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ। 78-79 पनि सुरु हुन लागिसकेको अवस्था छ। यो बिचमा कस्मिक इन्टरनेसनल एकाडेमीले कति जति विद्यार्थीहरूलाई चाहिँ अध्ययन गरायो, अध्यापन गरायो? अब अहिले हाम्रो निरन्तर अध्ययन गर्ने त प्ले ग्रुपदेखि 12सम्म हेऱ्यो भने हामी लगभग 1600-1700 विद्यार्थीहरूलाई वर्षेनी अध्ययन अध्यापनको काम अगाडि बढाइराखेकै छौँ। अब बाँकी अब पास आउट भएर जाने यो सबै गर्दाखेरि हामीले लगभग 5-7 हजार विद्यार्थीलाई त अहिलेसम्म एजुकेसन दिने बाटो तयार गरिसकेका छौँ। हाम्रो भूमिका त्यो ढङ्गले अघि बढाएको छ र छिट्टै अब हामी ब्याचलर्स डिग्रीका विभिन्न विषयहरू समावेश गरेर अझ उन्नत स्तरमा संस्थालाई अगाडि लाने भौतिक पूर्वाधारदेखि गुणात्मक पक्षदेखि लिएर अब ब्याचलर्स डिग्री, मास्टर डिग्री, ब्याचलर्स मास्टर्स सबैका कोर्सहरूलाई अघि बढाएर सानो बच्चादेखि उपल्लो माथिल्लो तहसम्मकै ग्रेजुएटसम्म तपाईँलाई सुरु गर्नुहुन्छ, सम्बोधन गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। अब सर, तपाईँहरूको स्कुल निकै लामो समयदेखि हामीले पनि देखिरहेको, बुझिरहेको स्कुलको रूपमा रहेको छ। मैले तपाईँलाई एउटा के कुरा सोध्न चाहन्छु भने हामीले देख्दाखेरि र सुन्दाखेरि तपाईँहरूको स्कुल आफैमा सफल स्कुल हो, धेरै विद्यार्थीहरू अध्ययन गरिरहेको शैक्षिक थलो हो। आफै चेयरपर्सनको हिसाबले यो सफलता, आफू सफल छु, हाम्रो स्कुल सफल छ भन्न चाहनुहुन्छ या तपाईँको महसुस कस्तो हुन्छ कहिलेकाहीँ सफल असफल भइयो भन्ने विषयमा शिक्षा जुन तपाईँको कस्मिक इन्टरनेसनल एकाडेमीको सन्दर्भमा?
अब शिक्षा क्षेत्र भनेको एउटा मात्रै पाटोलाई अगाडि बढाएर त्यो सफल मानिन्न। एउटा भौतिक पूर्वाधारलाई मात्रै सफल पारियो त्यो सफल हुँदैन, किनभने यसमा धेरै पक्षहरूलाई हामीले सँगसँगै समानुपातिक ढङ्गले बढाएर लानुपर्ने हुन्छ। यो अहिलेसम्मको सफलता भनेको चाहिँ हाम्रो सञ्चालक, लगानी गर्ने साथीहरू, हाम्रो प्रिन्सिपल, म्यानेजिङ डिरेक्टर सर र समग्र त्यसमा लगानी गर्ने साथीहरूको पहिलो भूमिका, त्यसमा हाम्रो डेडिकेटेड टिचर्स टिम जो स्टाफहरू हुनुहुन्छ उहाँहरू एकदमै डेडिकेटेड हुन्छ। पुरानो संस्थालाई धेरै माया गरेर सुरुको चरणदेखि अहिलेसम्म संलग्न शिक्षक शिक्षिका कर्मचारीहरू हुनुहुन्छ। र अर्को कुरो भने साह्रै नै सहयोग गर्ने हाम्रा अभिभावकहरू, हाम्रा अप्ठ्यारा सजिला सबै ठाउँहरूमा उहाँहरूको चाहिँ एकदमै सकारात्मक भूमिका छ। र अर्को कुरो हाम्रा विद्यार्थीहरू एकदमै अनुशासित र हामीले पनि त्यो खालको कल्चरको विकास गरेका छौँ। र अहिले मलाई लाग्छ अहिले यो संस्था यो उन्नत स्तरमा आइपुग्नुको लागि हाम्रा सबै पक्षहरू सबल छन्, सक्षम छन्। र अझ हामीले के भनेका छौँ, अबको 10 वर्षभित्र धेरै माथि हामीले लानुपर्नेछ। यो त खालि हामीले केही सुरुवात गरे जस्तो मात्रै लाग्छ। हाम्रो सपनाहरू अझ ठुला छन् र मलाई लाग्छ यी सबै पक्षहरूको सपोर्ट हुँदाखेरि हाम्रो राम्रै भइरहेको छ र अझ राम्रो हुने अर्थात् सफल छौँ भन्ने तपाईँको चाहिँ त्यो एउटा स्वीकारोक्ति मेरो प्रश्नमा। अहिलेको परिवेशलाई हेर्दाखेरि, प्रतिस्पर्धालाई हेर्दाखेरि र अहिले सरसक्ति यो समय जुन अवधिको उपलब्धिलाई हेर्दाखेरि ठिक छ। र यति उपलब्धिले हामीलाई पुग्दैन र हामीले अब धेरै गर्नु छ भन्ने चाहिँ लाग्छ। ओके सर, कस्मिक इन्टरनेसनल एकाडेमीले जस्तै सुरुवाती क्षणहरूमा चाहिँ कस्तो किसिमको शिक्षा प्रणाली भनौँ न, तपाईँको चाहिँ टिचरहरू टेक्निक्सहरू हुन्छन् होइन, अब शिक्षा क्षेत्रमा कस्ता कस्ता किसिमका शिक्षकहरू, कति क्वालिफिकेसन, कसरी चाहिँ स्टार्ट गरेको थियो र यो सफलतामा आइपुग्नु भयो अहिले? सबैभन्दा महत्त्वपूर्ण हामीले विश्व बजारलाई हेर्नुपर्छ र हाम्रो समाजमा भइरहेका परिवर्तनहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। त्यो गऱ्यो भने संस्था जहिले पनि अपडेटेड भएर अगाडि जान्छ। अब विश्व बजारमा भोलि हामीले उत्पादन गरेर विद्यार्थीहरू प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन त्यो पनि हेर्नु पऱ्यो, हाम्रो समाजलाई पनि हेर्नु पऱ्यो। किनभने यो दुईटा कुराहरूको बिचमा तालमेल मिलाउन सक्यो भने शिक्षा कहिले पनि पुरानो हुँदैन। त्यसमा फेरि अहिले आइरहेका प्रविधिहरू होइन त्यसलाई पनि जोड्दै जानु पर्यो। र अर्को कुरा भने समय सापेक्ष हाम्रा शिक्षक कर्मचारीहरूलाई प्रशिक्षण दिने, तालिमहरू प्रदान गर्दै जाने समयले माग गरेका छ नि त, त्यो अनुसार जानु पर्यो। र बाहिर चलिरहेको ट्रेन्ड र हाम्रो भित्रै पनि भइरहेका राम्रा प्रतिस्पर्धाहरूमा आफू प्रतिस्पर्धामा भाग लिन्छु भनेर हामी तयार हुनु पर्यो। त्यस कारणले हामी चाहिँ जुनसुकै ढङ्गले पनि संस्थालाई प्रतिस्पर्धी बनाउने, हामी आफू पनि अध्ययन गर्ने, हाम्रा शिक्षक कर्मचारीलाई त्यो मिसनमा लगाउने, हाम्रो विद्यार्थीहरूलाई कल्चर्ड बनाउने होइन, मेहनती बनाउने र त्यसरी जाने हो र समग्र परिवेशलाई हामीले सिचुएसनल्ली त्यसलाई एनालाइज गर्दै जाने हो भने त्यो राम्रो सम्भावना हुन्छ। र हामीले त्यही कुराहरूलाई अहिले समेट्दै अघि बढाएका छौँ र अहिलेसम्मको उपलब्धि भनेको त्यही। ओके, शिक्षकहरूलाई चाहिँ एकदम वेल ट्रेन टिचरहरूदेखि लिएर चाहिँ तपाईँले सुरुबाटै कस्मिकलाई त्यो अनुसारले रूपान्तरण गर्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ। एउटा यो प्रसङ्गको लगभग समाप्तिपछि अर्को प्रसङ्गमा प्रवेश गर्ने मैले तपाईँलाई चरणमा पुर्याउँदैछु, किनकि तपाईँ आफै वैदेशिक शिक्षासँग सम्बन्धित कन्सल्टेन्सको डाइरेक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ भनेपछि मैले यो प्रसङ्गमा एउटै कुरा तपाईँलाई अन्त्यमा सोधेँ। सो वाट इज एजुकेसन? शिक्षा भनेको के हो तपाईँको विचारमा? शिक्षा भनेको मान्छेलाई एउटा चेतनाको स्तर वृद्धि गर्दै समयअनुसार एउटा नयाँ ढङ्गले एउटा नयाँ समाज, नयाँ परिवेशमा आफूलाई एडप्ट गर्दै जाने हो होइन। त्यो मैले कसरी भनिरहेको छु भन्दाखेरि अहिले हामीले राम्रो शिक्षा दिने हो, क्वालिटी शिक्षा दिने हो भने आज विश्व बजारमा त्यो विद्यार्थी जहाँ पनि सर्भाइभ हुनसक्छ। एजुकेसन भनेकै त्यही, जहाँ पनि सर्भाइभ हुन सक्नु, चाहे त्यो गाउँमा गएर बस्दाखेरि सर्भाइभ हुनु पऱ्यो, चाहे एकदम डेभलप कन्ट्रीमा गएर पनि उसले आफूलाई सर्भाइभ गर्न सक्नु पऱ्यो। एजुकेसन भनेको जहाँ पनि सर्भाइभ हुन सक्ने इन्भाइरोमेन्ट तयार गर्ने हो जस्तो, त्यो प्रकारको मेन पावर निर्माण गर्ने टुल्सलाई एजुकेसन भन्छ है। ओके,
दर्शकबिन हामी यतिखेर कुराकानी गरिरहेका छौँ लक्ष्मण घिमिरे सरसँग। उहाँ कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरको चेयरपर्सन हुनुहुन्छ भने विविध कन्सल्टेन्ट्स नयाँ बानेश्वरको एक्जिक्युटिभ डाइरेक्टरको रूपमा पनि हुनुहुन्छ। हामी नयाँ प्रसङ्गतर्फ गइरहेका छौँ। सर, हजुर एउटा कन्सल्टेन्सी पनि सञ्चालन गरिराख्नु भएको छ। विविध कन्सल्टेन्ट भनेर तपाईँले चाहिँ सञ्चालन गरिराख्नु भएको छ। विशेष गरी तपाईँका एकदम वेल डेभलप कन्ट्रीहरूमा चाहिँ तपाईँका विद्यार्थीहरू जस्तै अमेरिका, क्यानाडा, हजुरले भनेअनुसार चाहिँ विभिन्न त्यस्तो तपाईँको चाहिँ मुलुकहरूमा हजुरहरूले पढाइराख्नु भएको छ। अस्ट्रेलिया जस्ता मुलुकहरूमा पढाइराख्नु भएको छ। अहिले विश्वव्यापी रूपमा जुन प्रकारको कोरोना क्राइसिस आयो र एक प्रकारले चाहिँ आम रूपमा विश्व समुदाय नै एउटा नयाँ प्रकारको चाहिने वातावरणमा घुलमेल हुनुपर्ने, परिस्थितिलाई फेस गर्नुपर्ने अवस्थाहरू सिर्जना भएर गइरहँदाखेरि यहाँको कन्सल्टेन्सीमा विद्यार्थीहरूको विदेश जाने जुन चाहिँ एउटा छ प्रक्रिया छ, कस्तो पाइराख्नु भएको छ? यो क्राइसिसको समय विद्यार्थीहरूले कतिको डिमान्ड हजुरहरूकोमा गरिराख्नु भएको छ? वास्तवमा यो क्रम चाहिँ बढ्दो नै छ। किन भन्दाखेरि आज विश्व एउटा गाउँ जस्तो भइसक्यो होइन। त्यसमा पनि अहिले एकदम गुणात्मक शिक्षा ल्याउँ भन्ने विभिन्न खालका विषयहरूमा आफूलाई दक्ष बनाउने हिसाबले अब विश्वका जुनसुकै मुलुकको विद्यार्थीहरू एक अर्का देशमा जाने, त्यहाँको कल्चर सिक्ने, त्यहाँको शिक्षा सिक्ने, विकास हेर्ने त्यो क्रम चाहिँ आज नेपालको मात्रै होइन कि विश्वको जुनसुकै ठाउँमा छ। आज केही रूपमा त अमेरिकाकै मान्छे पनि हामीले पनि अध्ययन गर्ने ढङ्गले आउन सक्छन्। त्यो एउटा एक्सचेन्जको हिसाबले एजुकेसन गइरहेको छ। त्यो सन्दर्भमा हाम्रो जस्तो अलिकति विकासको पछि नै पढेर देशका नागरिकहरूले, युवाहरूले अलिकति डेभलप कन्ट्रीमा गएर उच्च शिक्षा हासिल गरेर त्यहाँको वातावरण बुझेर सिकेर अघि बढौँ भन्ने त्यो सपना पाल्नु स्वाभाविक पनि हो। त्यस क्रममा अहिले यो क्रम बढेकै छ। अलिकति त देशको यो शिक्षामा अलिकति यहीँ वातावरण राम्रो पाउनु नसक्नेका कारणले होइन र सँगसँगै अलिकति फरक ढङ्गले अध्ययन गरौँ र क्वालिटी डिग्री लिउँ भन्ने हिसाबले अहिले पछिल्लो समय यङ जेनेरेसनहरू चाहिँ बाहिर जाने क्रम छ। त्यो सङ्ख्यात्मक रूपमा बढ्दछ। ओके, तपाईँहरूकोमा कोरोना क्राइसिसको बावजुद पनि विद्यार्थीहरूले डिमान्ड गर्छौँ, हामी यो देश जान्छौँ, यो ठाउँमा तपाईँको चाहिँ हामीले बुझिदिनुहोस्, कलेज बुझिदिनुहोस् भन्नेहरू चाहिँ धेरै छ। ओके, तपाईँको जुन कन्सल्टेन्सी तपाईँको चाहिँ सञ्चालन गरिराख्नु भएको छ, एउटा विविध कन्सल्टेन्ट्स भनेर, यो कन्सल्टेन्सको विशेषताहरू के हुन्? किन तपाईँको कन्सल्टेन्सीमा हामी आउने अथवा हाम्रा दाजुभाइहरू चाहिँ त्यहाँ आउने, विदेश जाने, तपाईँकोमा के विशेषता त्यस्तो? त्यसमा हामीसँग जम्मा 4-5वटा मुख्य कारण छ। अहिले अब बजारमा जस्ता खालका कन्सल्टेन्सीहरू पनि चलेकै छ होइन। अब आफू अध्ययन गरेर एउटा त्यसमा एकदमै डेडिकेटेड भएर लाग्ने र लेभलको व्यक्तिहरू कतिको लागेको छ त्यो महत्त्वपूर्ण हुन्छ। हाम्रो सन्दर्भमा हेर्नुहुन्छ भने हाइली एकाडेमिक पर्सन्सहरू यसमा इन्भल्भ छौँ। दोस्रो नम्बर भनेको हामीले दिने शिक्षा जुन त्यहाँ टिचिङको कुराहरू आउँछ त, इङ्ग्लिस अनि यो टिचिङ लर्निङको कुराहरू, त्यसमा हामीले एकदमै अब बाहिरका एकदम नाम चलेका प्रशिक्षकहरू, नेपालकै पनि एकदमै राम्रो प्रशिक्षण दिन सक्ने प्रशिक्षक अथवा ती पढाउन सक्ने शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। दोस्रो तेस्रो नम्बर भनेको हाम्रो संस्थाको म्यानेजिङ डिरेक्टर योगेन्द्र विष्ट, उहाँ चाहिँ विगत 12-15 वर्षदेखि बाहिरै हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ। उहाँ पनि अस्ट्रेलियाकै 3टा मास्टर डिग्री त मैले 3 नै हासिल गर्नुभएको छ। यही पनि ट्युको उहाँ चाहिँ टपर स्टुडेन्ट हुनुहुन्थ्यो होइन। त्यस कारणले त्यो हेर्ने एउटा जुन व्यक्ति उहाँ आफै नै हाइली एकाडेमिक हुनुहुन्छ। यताको सन्दर्भमा म आफै पनि एकाडेमिक क्षेत्रमा लामो समयदेखि यसरी लागिरहेको छु। यहाँको एकाडेमिक क्षेत्रको बारेमा म राम्रै अध्ययन पनि गरिरहेको छु र प्र्याक्टिकल्ली लागि पनि रहेको छु र अरू जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै अध्ययनशील हुनुहुन्छ। यसले के गर्छ भन्दाखेरि अब आउने जेनेरेसनलाई कसरी गाइड गर्नुपर्छ, कसरी काउन्सिलिङ गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै क्लियर छौँ। अर्को पक्ष भनेको चाहिँ हाम्रो स्टाफहरू जो काम गर्नुहुन्छ एकदमै फ्रेन्डली र हामीले उहाँलाई त्यही ढङ्गले प्रशिक्षित गरेका छौँ, जसले गर्दाखेरि उहाँ जो विद्यार्थीहरूले पाउने सर्भिसमा हाम्रो कुनै कम्प्रोमाइज छैन। र अर्को फेरि थप पक्ष भनेर चाहिँ हामी हाम्रो यो जुन सेवालाई चाहिँ
ठाउँ ठाउँमा विस्तार गर्दै जाने, क्वालिटी दिँदै जाने र आम प्यारेन्ट्सहरूको विद्यार्थीहरूको मन विचार जित्दै जाने उद्देश्यका साथ छौँ र मलाई लाग्छ अरूभन्दा हामी केही न केही हदमा फरक छ। त्यो चाहिँ अब आएर जसले अनुभव गर्नुभएको छ उहाँले व्यवहारिक रूपमा नै अनुभव गर्न पाउनु भएको छ। ओके सर, वैदेशिक शिक्षालाई तपाईँको चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा पनि नि कहिलेकाहीँ चाहिँ हामीले के देख्छौँ भनेदेखि कयौँ विकृतिहरूको चङ्गोमा हुन त नेपालकी सोसाइटीमा विविध विभिन्न कारणहरूले चाहे राजनीतिक कारण, सामाजिक, आर्थिक जेसुकै कारणले पनि केही न केही विकृतिहरू जुनसुकै क्षेत्रमा छ। यद्यपि त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषय होला एक बाटो। वैदेशिक शिक्षाका क्षेत्रमा पनि कयौँ तपाईँको चाहिँ भनौँ न कन्सल्टेन्सीहरूले चाहिँ अलिकति राम्रोसँगले चाहिँ विद्यार्थीहरू नपठाएको अथवा पठाउँदाखेरि पनि चाहिँ कस्तो भन्दाखेरि चाहिँ कहिले के भन्छ भने अलिकति पैसा उठाइदिने अनि 6 महिना वर्ष दिन जति होल्ड गरिदिने यस्ता किसिमका समस्याहरू छन्। विदेशमा गएर पनि कलेजमा तपाईँको कहिलेकाहीँ चाहिँ मिस्टेक हुने, तपाईँको कतिपय विद्यार्थीहरूले भने शिक्षा नपाउनेदेखि लिएर धेरै किसिमका यस्ता समस्याहरू छन्। कोही विद्यार्थीहरू अलपत्र पर्ने किसिमका व्यवस्था परिस्थितिहरू, त्यस्तो किसिमको अवस्थाहरू पनि सिर्जना भएको छ वैदेशिक शिक्षामा। यसलाई कसरी तपाईँले हेरिराख्नु भएको छ? सरले यहाँले भन्नुभए जस्तै हरेक क्षेत्रमा केही समस्याहरू, केही विकृतिहरू हुन्छ होइन। खालि वैदेशिक शिक्षा मात्रै नभएर नेपालकै शिक्षामा पनि छ, नेपालको राजनीतिमा छ, सामाजिक कुराहरूमा छ, व्यापारमा छ, सबै ठाउँमा छ। तथापि हामीले खालि समस्यालाई मात्रै हेर्ने होइन, समस्यालाई न्यूनीकरण गर्दै जाने हो। अब यो सन्दर्भमा मैले अरू विषयलाई भनिनँ, आफ्नो विषयमा चाहिँ मैले भन्नुपर्दाखेरि समस्याहरू धेरै छन्। वैदेशिक शिक्षा बाहिर पढाउन जाने सन्दर्भमा 1 नम्बरको समस्या हामीसँग अस्वस्थ प्रतिस्पर्धा छ। त्यो अस्वस्थ प्रतिस्पर्धाले हामीले खालि बिजनेसको आइजबाट, आँखाबाट मात्रै हामीले विद्यार्थीहरूलाई, प्यारेन्ट्सलाई हेरिरहेका छौँ। त्योभन्दा पनि हामीले उनको भविष्यसँग जोडेर हेर्ने हो भने धेरै कुराहरू मिल्दै जान्छ। किनभने एउटा यङ जेनेरेसन जुन बाहिर पढ्दै गरेका, पास गरेका, ब्याचलर्स पास गरेका यङ पिपुलहरूलाई हामीले एड्रेस गर्नुपर्ने छ नि। त्यसो हुँदाखेरि उनीहरूको भविष्यमाथि खेलबाड नगरिकन यहाँले भन्नुभएको जस्तो उताको कलेजको विषयमा, जो बाहिर रहेको कलेजको बारेमा कसरी सञ्चालन भएको छ, कस्ता व्यक्तिले सञ्चालन गरेको छ, कलेज कस्तो हो, कुन लेभलको हो, त्यो कलेजको पनि त लेभल छ नि, युनिभर्सिटीको लेभल के हो, त्यो विषयमा पहिला हामीले जान्नु पऱ्यो। र अर्को कुरो बिजनेसलाई बिजनेसकै हिसाबले लानु पऱ्यो, क्वालिटीको हिसाबले लानु पऱ्यो। अस्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने, हुँदै नहुने डकुमेन्टहरू जम्मा गरिदिने होइन, र एउटा चाहिँ फ्रड टाइपको काम गर्ने हो भने यो विकृति झन् बढेर जान्छ। त्यस कारणले एउटा अस्वस्थ प्रतिस्पर्धालाई हामीले थाहतिर आएर सही ढङ्गले, राम्रो ढङ्गले प्रतिस्पर्धा गर्न आउने भन्ने बित्तिकै धेरै कुरो मिल्छ। र मलाई लाग्छ अब यसमा चाहिँ अभिभावकहरू, विद्यार्थीहरू स्वयं सचेत पनि हुनु पर्यो। किनभने विकृति छ, समस्या छ भने त्यही ठाउँमै किन जाने त, त्यही कन्सल्टेन्सीमा किन जाने, त्यही शैक्षिक संस्थामा किन जाने, त्यही व्यक्तिगत किन जाने, अरूभन्दा के फरक छ, उसमा विश्वास के छ, त्यो त अध्ययन गर्नु पऱ्यो नि त। त्यसै गरी भेराइटी छ नि, यहाँ त छान्ने अवसर छ नि त होइन। त्यस कारणले सही संस्था छनौट, सही व्यक्ति छनौट हुनु पऱ्यो। यहाँ त ब्याचलर्स पासै नगरेको, +2 आफै फेल भएकाहरूले पनि चलायो होला, कतिले त्यो मापदण्ड प्रक्रियाहरू नपुर्यायो होला होइन। त्यस कारणले त्यो झगी झगाउ यस्तो उस्तो देखेर भन्दा पनि भित्र बुझेर कस्ता व्यक्ति सञ्चालक हुन्, यसको बाहिरको आधारहरू के छ, यसलाई चाहिँ भोलि समस्याबाट नि डिल गर्न सक्ने क्षमताको व्यक्तिहरू छन् कि छैन त्यहाँ सञ्चालकको रूपमा, यी सबै कुरालाई हेर्नु पऱ्यो। र अनि अर्को कुरा सरकारी निकायहरू जो छ उहाँहरूले पनि जे प्रक्रियाहरू पुरा गर्नुपर्ने हो त्यो प्रक्रिया पुरा गर्ने वातावरण बनाइदिनुपर्छ होइन। अभिभावकले त्यो भूमिका भयो भने सबै आफ्नो सही ट्र्याकमा आएर व्यवसायहरू गर्छन्। ओके, मैले यहाँ यो प्रसङ्ग किन ल्याएको थिएँ भन्नुहुन्छ भने जस्तै एउटा सुरक्षित वैदेशिक शिक्षाको लागि चाहिँ प्रयत्नशील संस्थाहरू चाहिँ मारमा नपरुन् भन्ने हिसाबले पनि, अथवा चाहिँ विद्यार्थीहरू जो विदेश जाँदै हुनुहुन्छ, वैदेशिक शिक्षा क्रममा जाँदै हुनुहुन्छ, उहाँहरूले पनि सचेत हुनुहोस् भन्ने हिसाबले नै मैले तपाईँलाई यो प्रश्न गरेको थिएँ। र विविध कन्सल्टेन्सले के भोलि जस्तै तपाईँले यदि कुनै पनि विद्यार्थीहरू चाहिँ विदेशमा अलपत्र परेर तपाईँहरूले पठाएको विद्यार्थी त्यस्तो किसिमको सिचुएसन आयो भने कस्तो किसिमको चाहिँ पूर्व तयारीहरू गर्नु भएको हुन्छ? सबभन्दा पहिलो यसमा चाहिँ हामीले विद्यार्थी पठाउँदाखेरि नै
त्यो कलेजहरू युनिभर्सिटीहरू कसरी सञ्चालन छ, त्यसको हिस्ट्री के हो, कसरी आइरहेको छ होइन, त्यो सञ्चालकदेखि सबै के छ त त्यो विषयमा हामीले पनि आफै अध्ययन गर्नु पऱ्यो। अन्धधुन्दा बिना अध्ययन विद्यार्थीहरू पढाउनु भएन। अर्को फेरि सँगसँगै जोडिएको कुरा के भन्दाखेरि अहिले पछिल्लो समय जुन ट्रेनमा विद्यार्थीहरू बाहिर जान खोजेका छन् उनीहरूको क्वालिफिकेसन, उनीहरूको पर्सेन्टेज, उनीहरूको अध्ययन त्यसको पाटो पनि राम्रो हुनु पऱ्यो। किनभने यहाँ चाहिँ अब जस्तो व्यक्ति पनि बाहिर जाउँ भने जस्तो अहिले देखिन्छ। त्यसो होइन, एउटा प्रक्रिया त पुरा गर्नु पर्ने हुन्छ, एउटा आधार त तयार गर्नु पऱ्यो नि। त्यसको लागि हामीले यहीँको अध्ययन जो छ नि आवश्यक अध्ययनहरूको बारेमा, क्वालिटीको बारेमा हामी सचेत हुनु पऱ्यो। र अर्को पक्ष भने चाहिँ विदेशमा लामो समय बस्नुभएकै हाम्रो म्यानेजिङ डिरेक्टर जो लिडिङ गरिराख्नु भएको छ नि त, त्यसो भएर उहाँले जुन अध्ययन गर्ने बाटोहरू, बाहिरको कुरा बुझ्ने कुराहरू, उहाँ आफै पनि कानुनको मास्टर्स डिग्री पढेको व्यक्ति होइन, त्यस कारण यी कुराहरू अलिकति उहाँले बुझेरै हामीलाई पनि गाइड गर्नुहुन्छ। त्यसो हुँदाखेरि बाहिरको विषयमा यो सजिलो पाटो रह्यो। नेपालकै परिप्रेक्ष्यमा हेर्नु हो भने चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई त्यो फ्रड डकुमेन्ट त्यस्ता जुन छ चलिरहेको बजारमा त्योभन्दा फरक एकदम क्लियरसँग कन्भिन्स गरेर डकुमेन्टहरू तयार गर्न लगाइरहेका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो समस्या हुँदैन। पहिला समस्या हुनुबाटै बच्नु पऱ्यो नि त, बचाउनु पऱ्यो नि त। त्यस कारण भोलि समस्या भइहालेछ भने त्यसलाई व्यवस्थापन गर्न हामी सक्छौँ भनेर नै यो बिजनेसमा हामी आएका छौँ। ओके लक्ष्मण सर, विविध कन्सल्टेन्सले तपाईँहरूको यतिखेरसम्मको तथ्याङ्क अनुसार विश्व बजारमा अथवा वेल डेभलप कन्ट्रीहरूमा कति जति विद्यार्थीहरू पठाउनु भयो? मैले अहिले ठ्याक्कै सङ्ख्यात्मक रूपमा भन्न त अलिक गाह्रो छ होइन, किनभने अब म्याक्सिमम् नम्बर हाम्रोमा गइरहेका छन्, प्रोसेसमा अहिले पनि धेरै छन् होइन। अब सरस्वती हेर्दाखेरि हाम्रो अब जुन यो कोरोनाको 2 वर्ष त सबै व्यवसाय सबैको ठप्प भयो। कोरोनाभन्दा अगाडि र अहिलेको आँकडा हेर्दाखेरि हामीले अब एउटा राम्रो कन्सल्टेन्सीले गर्ने काम जो छ सङ्ख्यात्मक रूपमा त्यो हिसाबले हामीले राम्रै सङ्ख्यामा सफलतापूर्वक विद्यार्थीहरू पठाउन सकेका छौँ। ओके, अब एउटा विषयमा महत्त्वपूर्ण बहस तपाईँसँग आज गर्ने मेरो योजना छ। सम्भवतः मलाई लाग्छ 1-2वटा तपाईँको आरोप जस्ता, 1-2वटा प्रत्यारोप जस्ता कुराहरू र 1-2वटा तपाईँको चाहिँ तर्क तथ्यपूर्ण विषय वस्तुमा हामी बहस गर्ने कोसिसमा छौँ। विदेशमै विद्यार्थीहरू हामीले किन पठाइरहेछौँ? विश्व बजारमा विद्यार्थीहरू पठाउँदा नेपालको जनशक्ति विदेशमा गइसकेपछि यहाँ चाहिँ जुन प्रकारले चाहिँ विकास हुनुपर्ने थियो, जुन प्रकारले चाहिँ युवाहरूले चाहिँ स्वदेशमै बसेर रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने थियो, यसले चाहिँ जस्तै कहिलेकाहीँ कन्सल्टेन्सीहरू छ्यापछ्याप्ची खोलिएका छन्, उनीहरूले विदेशी विद्यार्थीले पठाउन प्रोत्साहन गरिरहेका छन्, जुन चाहिँ गलत हो। यसले चाहिँ नेपालको आर्थिक सामाजिक क्षेत्रमा धेरै ठुलो असर पार्छ भनेर भन्नेहरू पनि छन्। यदि मैले यो प्रश्न उहाँहरूको प्रतिनिधि भएर यदि तपाईँलाई एउटा आरोपको रूपमा प्रस्तुत गरेँ भने तपाईँ यसले कसरी एन्सर दिनुहुन्छ? सरले भन्नुभयो एकदम समाजमा हरेक व्यक्तिहरूले उठाइरहेका प्रश्न पनि हो होइन। यो सन्दर्भमा मैले दुई पार्टबाट यसलाई हेर्छु। एउटा पार्ट के हाम्रो देशभित्रै बस्ने पढ्ने भन्ने विद्यार्थी यङ जेनेरेसनले हामीले पढाउँछु भन्ने खालको युनिभर्सिटी छ त? एउटा क्वेसन त्यही हो। हामीले बनायौँ त त्यस्तो खालको युनिभर्सिटीहरू? आज तपाईँले हेर्नुहोस् त पढाउँ लाग्ने नेपालमा कतिवटा युनिभर्सिटी क्वेसन त्यहाँबाट सुरु हुन्छ नि होइन। आज यहीँ पढौँ लाग्ने हामीले कतिवटा युनिभर्सिटी बनाउँछौँ होइन। हाम्रो मात्रै कुरा नगरौँ न, हाम्रो विद्यार्थी मात्रै किन जाने त? इन्डियाको विद्यार्थी नेपालमा पढ्न आउन लायकको छ त कुनै? बङ्गलादेशको विद्यार्थी यहाँ पढ्न आएको हुन्छ, श्रीलङ्काकै आएको हुन्छ, सार्क कन्ट्रीकै विद्यार्थी नेपालमा छ्यापछ्याप्ती पढ्न ल्याउनु पर्ने हो नि। हाम्रो त भन्नै पर्छ, तर बाहिर पनि आउनु पर्यो कि यो ग्लोबल यो कम्पिटेटिभ वर्ल्डमा। तर त्यो बनेको छ हामीसँग कतिवटा युनिभर्सिटी छ जुन हामीले हेरिरहेका छौँ, हाम्रो आँखा अगाडि टड्कारै छ। यो एउटा पाटो हो होइन। त्यो खालको विश्व बजारमा बिक्ने खालको बाहिरका विद्यार्थीलाई आकर्षण दिन सक्ने खालको शैक्षिक संस्था बनाउनु पर्यो। त्यो आवश्यकता भएन अब एउटा हाम्रो त रोकिहाल्छ नि, बाहिरको त ल्याउन खोजिरहेको छ भने रोकिन्छ। अर्को फेरि अर्को एङ्गलबाट हामी हेरौँ,
आज तपाईँ हामी वैदेशिक रोजगारमा मान्छेहरू गएका छन्, बाहिर विदेश गएका छन्, यसले के नकारात्मक मात्रै गरेको छ? तपाईँहरू आज एउटा छोराछोरी अस्ट्रेलिया बस्नाले, एउटा छोराछोरी अमेरिका बस्नाले, बुढाबुढी पनि अमेरिका डुलेर आएको छन्, अस्ट्रेलिया देखेर आएको छन्, बुझेर आएको छन्, कल्चर बुझेका छन्। आज यो समाजलाई रूपान्तरण गर्न त हामी यहीँभित्रै टाँसेर बसेर नि हुँदैन नि त। विश्व बजार कहाँ गइरहेछ, शिक्षा कहाँ गइरहेछ, त्यहाँको क्वालिटी कहाँ गइरहेछ भनेपछि देख्नु पऱ्यो नि त। एकचोटि त देख्नु पऱ्यो नि त, भोग्नु पऱ्यो नि त, हेर्नु पऱ्यो, त्यहाँ फिल गर्नु पाउनु पऱ्यो, अनुभव लिनु पाउनु पऱ्यो। त्यो हिसाबले बेठिक होला। तेस्रो पक्ष भनेर चाहिँ विश्वको गाउँ हो क्या, विकासको हिसाबले हेर्नुहोस्, सञ्चारको विकासको हिसाबले हेर्नुहोस्। आज हुम्लामा हाम्रो कुराहरू पुर्याउनलाई, जुम्लामा हाम्रो कुरा पुर्याउनलाई, कम्युनिकेट गर्नलाई बरु 2 दिन लाग्छ होइन। अमेरिकामा छ नि अहिले भर्खर इन्फर्मेसन आयो नि, अस्ट्रेलिया छ नि अहिले भर्खर इन्फर्मेसन आयो नि। त्यस कारणले विश्व त एउटा तल्लो घर माथिल्लो घर जस्तो भइसक्यो त। यो हिसाबले हेर्दाखेरि विद्यार्थी पढ्न जानु चाहिँ गलत होइन, तर मेरो जहिले पनि सन्दर्भमा मैले अन्त पनि भने मिडियाहरूमा त्यो जाने विद्यार्थीहरू यहाँ आउने, लगानी गर्ने, त्यहाँ सिकेका कुराहरू यहाँ लागू गर्न पाउने वातावरणको तयारी गर्नु पर्यो होइन। र अर्को त्यसरी आएर जस्तो हाम्रै सन्दर्भमा भनौँ 12 वर्ष अगाडि अस्ट्रेलिया जानुभयो हाम्रो म्यानेजिङ डिरेक्टर, अहिले 12 वर्षकै दौरानमा म यहीँ नेपालमा शिक्षा क्षेत्रमा छु, मैले पनि त ल मिलेर यहीँ एउटा काम गरौँ भनेर हामीले काम गरिरहेका छौँ। केही कर्मचारीहरू हामीले पनि राखेका छौँ, यहीँ रोजगारी सिर्जना भएको छ, फाइदा भएछ, ट्याक्स तिरिरहेको छु होइन। त्यस कारणले बाहिर गएकै व्यक्तिले पनि त्यहाँ लगानी गर्न सक्ने रहेछ नि होइन। आज शेष घरदेखि लिएर ठुल्ठुला एनआरएनका व्यक्तिहरू तपाईँले हेर्नुहोस् कति ठाउँ लगानी पनि त गरिरहेको छ। कहिले अप्ठ्यारो पर्दाखेरि, भूकम्प होस्, अनेक खालको अप्ठ्यारो हुँदाखेरि उहाँले सामाजिक रूपमा सहयोग पनि गर्नुभयो। त्यस कारणले त्यो एकदमै हाम्रो दृष्टिकोण खालि नकारात्मक कुरालाई मात्रै केलाएर बस्ने हो भने नकारात्मक नै भएर जान्छ होइन। हामी आफू संरचना पनि नबनाउने, ठुला युनिभर्सिटी पनि नबनाउने, विभिन्न विषय विधाका विषयहरूलाई प्राथमिकता दिएर युनिभर्सिटीहरू, ठुल्ठुला कलेजहरू पनि सरकारी तर्फबाट नचल्ने, लगानी नगर्ने, अनि त्यसपछि हाम्रो यो यङ जेनेरेसनहरूले कहाँबाट पढ्ने, कहाँबाट सिक्ने त होइन। त्यसको मतलब फेरि हामीसँग केही छैन भन्न खोजे होइन कि यो भित्रबाट बाहिर गएको पनि अनुभव लिन सक्यो, यहीँ पनि यसलाई व्यवस्थित गर्दै जान सक्यो। केही यहीँ रोकेला, केही बाहिर गएका पनि फर्केर आउला, केही बाहिरका विद्यार्थी पनि त नेपालमा आएर पढ्ला, विदेशको पैसा नेपालमा आउला पढ्नेको नाममा। त्यसरी यो एङ्गलबाट अलिक फराकिलो सोचबाट हेर्नु पऱ्यो नि होइन। यसरी हेर्ने भने सबै कुरो हामीले चाहे जस्तै हुन्छ, देशले चाहे जस्तै हुन्छ। ओके, जस्तै हजुरले यहाँ कुराकानी गरिरहँदाखेरि मलाई एउटा त्यो मनमा के प्रश्न उठिरहेछ भने नि, नेपालमा त्यस्तो किसिमको हजुरले जुन बताइराख्नु भएको छ त्यस्तो प्रकारको इन्भाइरोमेन्ट जो गभर्मेन्टले गरिरहेको छैन, अथवा यसमा चाहिँ शैक्षिक व्यवसायमा सक्रिय व्यक्तित्वहरूको चाहिँ कमजोरी भइरहेछ, केही न केही कमजोरीले त काम गरिरहेछ नि होइन। अब एउटा व्यक्तिको रूपमा हामी 2-5 जना लगानी गर्नेको रूपमा त हामी 17-18 सयलाई त क्वालिटी एजुकेसन दिएकै छौँ होइन। 100-150 मान्छेहरूले त रोजगारी प्रत्यक्ष पाएकै छ। एउटा व्यक्तिबाट 2-4 जनाले लगानी गरेरबाट के आशा गर्ने त्यहाँबाट होइन। हामीले त गरेकै छौँ नि। एउटा देशको हामी यो उमेरमा हामी केही साथीहरू मिलेर, त्यो पनि हामी ठुलो एकदम धनाढ्य एकदम सम्पन्न परिवारबाट नि हामीले नि हरेक ढङ्गले जोड्दै थोर बहुत गर्दै यति गरेका छौँ त। एउटा व्यक्तिले यस्तै त गर्ने, यहाँभन्दा कति अपेक्षा हुन्छ होइन व्यक्तिको रूपमा। अब मैले यहाँले भनेको सन्दर्भमा चाहिँ विश्वविद्यालयको कुराहरू तपाईँले जुन उठाइरहनु भएको छ नि, तपाईँहरू यस क्षेत्रको एकदम दिग्गज व्यक्ति जो धेरै व्यक्तिसँग अन्तर्क्रिया गरिराख्नु भएको छ। अब त्रिभुवन विश्वविद्यालय हाम्रो पुरानो विश्वविद्यालय हो नि, त्यहाँ गएर तपाईँले संरचनाको अध्ययन गर्नुभयो भने, क्वालिटी एजुकेसनको अध्ययन गर्नुभयो भने, त्यहाँ टिचिङ लर्निङको प्रोसिडियरलाई हेर्नु भने, अन्तर्राष्ट्रिय बजारमा बिकाउ हुनेको कुरा गर्नुभयो भने होइन, प्राविधिक विषयहरूको कुरा गर्नुभयो भने, अहिलेको समयअनुसारको चाहिँ जुन नयाँ अध्ययन खोजका कुरा गर्नु भने त्यो छ कि छैन त होइन। हामीले त्यस्तो खालको एजुकेसन दिनु सकेका छौँ कि छैन त, त्यो पहिला हेर्नु पऱ्यो। त्यस कारणले त्यो त एउटा उदाहरण। हाम्रा एउटा युनिभर्सिटीको नाम लिएर 2टा युनिभर्सिटी लिएर हुन्छ त होइन।
नेपालैभरि कतिवटा युनिभर्सिटी आवश्यक छ, कस्तो क्वालिटीको युनिभर्सिटी आवश्यक छ, कस्ता कलेजहरूको आवश्यकता छ, विषयको रूपमा हामीसँग कति विषय छ अहिले। त्यस कारणले समग्रमा हेर्ने हो भने यो शिक्षा क्षेत्रमा त क्वालिटीका लागि, संरचनात्मक सुधारको लागि, करिकुलमको सुधारमा यो त रिभोल्युसन नल्याए त सम्भवै छैन। त्यस कारणले हामीले त व्यक्तिको रूपमा लगानी गरेर ट्याक्स तिरेका छौँ, रोजगारी सिर्जना गरेका छौँ, 1700-2000 व्यक्तिलाई चाहिँ वार्षिक रूपमा पढाइरहेका छौँ, क्वालिटी एजुकेसन दिइरहेका छौँ त होइन। अब योभन्दा अरू के गर्न सकिन्छ? यसर्थ सरकारले पहल कदमी लिनुपर्छ, अर्थात् शिक्षामा भन्नु रिभोल्युसनरी तपाईँको चाहिँ त्यो एकदम चेन्ज ल्याउनको लागि र विश्व बजारबाट पनि मान्छे नेपालमा आएर पढ्ने वातावरण निर्माण गर्नको लागि सरकार नै सबैभन्दा महत्त्वपूर्ण। सरकारलाई मात्रै म खालि आलोचना नि गर्दिनँ, सरकारले यस्तो त्यो संरचनाको निर्माण गर्नु पऱ्यो कि सरकार एउटा पार्ट हुनसक्छ होइन, हामी जो लगानी गर्नेहरू एउटा पार्ट हुन सक्छौँ, पब्लिकको पनि त केही त्यहाँ संलग्नता हुने, एउटा इन्भल्भमेन्ट हुने, अपनत्व हुने खालको एउटा केही संरचनाको निर्माण गर्नु पऱ्यो क्या। खालि सरकारले मात्रै गर्दाखेरि नि कतिपय समस्याहरू देखियो, अपनत्व फिल भएको छैन मान्छेलाई होइन। अनि यता क्वालिटी दिन सक्ने प्राइभेट सेक्टरको जो देखिया नि त उनीहरूको त्यो क्षमतालाई नि प्रयोग गर्नु पऱ्यो र आम मान्छेहरू जो त्यहाँ चाहिँ हुन्छ नि पढाउने अभिभावक, पढ्ने विद्यार्थी, उनीहरूको पनि अपनत्व फिल हुने त्यस्ता अर्गनाइजेसनहरू निर्माण गर्दै जानु पऱ्यो कि। त्यस कारणले अहिले चाहिँ त्यो देखिन। यहाँले अब सरस्वती सबै हेर्नु भने नेपालको शिक्षामा जस्तो बाहिरबाटै पढेर कोही यहाँ नेपालमा पढ्न आउँछु भन्ने एउटा बनाउनु पऱ्यो र यही पढ्नेले पनि हरेक सेक्टरमा चाहिँ स्पेसलाइजेसन पाउनु पऱ्यो। अब खालि हामी एउटा साइन्स पढाएर, म्याथ पढाएर, ह्युमेनिटिज पढाएर, एजुकेसन पढाएर मात्रै भएन, धेरै सब्जेक्टहरू आइसक्यो नि होइन। त्यस्ता खालका कलेजहरू, त्यस्ता खालको युनिभर्सिटीहरू बन्नु पऱ्यो कि होइन। त्यो अनि समय सापेक्ष करिकुलमहरू बन्नु पऱ्यो। हामी खालि सहर केन्द्रित छौँ, गाउँलाई पनि सम्बोधन हुने खालका त्यस्ता कलेज युनिभर्सिटीहरू तयार हुँदै जानु पऱ्यो होइन। त्यस कारणले यो गर्नु पनि धेरै देख्दछु म चाहिँ होइन, त्यो अभावै देख्छु। जुन कुरा चाहिँ तपाईँले भने जस्तै अभाव छ नै, अभाव छ नेपालमा होइन। ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। लगभग भन्नुपर्ने केही विषयवस्तुहरू अथवा राख्नुपर्ने केही विषयवस्तुहरू यहाँका छन्। तपाईँको कस्मिक इन्टरनेसनल एकाडेमीको चेयरपर्सनको रूपमा पनि र हाम्रो विविध कन्सल्टेन्ट्स नयाँ बानेश्वरको तर्फबाट भन्नुपर्ने, तपाईँले मेसेज डेलिभर गर्नुपर्ने आजको यो बसाइका क्रममा बाँकी रहेका त्यस्ता कुनै विषयवस्तुहरू छन् भने कृपया बताइदिनुहोस् न। एकदमै अब मैले अघि यहाँ सन्दर्भमै भने आज विश्व बजारमा एकदमै कम्पिटिसन बढ्दो छ। यङ जेनेरेसनहरूले कम्पिटेटिभ बन्ने वातावरण पाउनुपर्छ र शिक्षाले त्यस्तो जुन मेरुदण्ड हो कि विकास, हरेक परिवर्तन सबैतिर हेर्नु भने जब शिक्षामा रूपान्तरण आउँछ नि सबै त्यसको चाहिँ इफेक्टहरू सबैमा पर्न आउँछ। आज एउटा एकदमै होनहार इन्जिनियर चाहियो, शिक्षाबाटै आउने। एउटा राजनीतिज्ञ चाहियो, एकदमै क्वालिफाइड राजनीतिज्ञ आवश्यक भयो, शिक्षाबाटै आउने हो। यसरी ठुल्ठुला बिजनेस पर्सनहरू आउने हो, शिक्षाबाटै आउने। भने शिक्षा नै सबै कुरामा त्यसले असर पार्ने भयो भएर अब सरकार नीति नियम बनाउने, प्राइभेट सेक्टर, जो हामी सञ्चार माध्यम, एउटा शिक्षामा आमूल परिवर्तन गर्ने गरी योजना बनाएर जानु पर्यो होइन। र त्यसमा क्वालिटी जोडिनु पर्यो, समय सापेक्ष बनाउन सक्नु पर्यो, त्यसलाई प्रविधिसँग जोड्नु पर्यो। र अघि हामीले छलफल गऱ्यौँ, नेपाललाई चाहिँ यहीँको व्यक्तिहरू त पढ्छन् नि, बाहिरबाट पनि पढ्न आउन लायकको एउटा शैक्षिक गन्तव्यको रूपमा चाहिँ नेपाललाई विकास गर्नुपर्छ र त्यसको लागि कसो कहाँबाट सहयोग चाहिन्छ त्यो चाहिँ आवश्यक हुन्छ। र अब हामी हाम्रो तर्फबाट त्यो पहल गर्न सधैँ तयार छौँ। ओके सर, व्यस्तताको बावजुद हाम्रो यस नेपाल वान अनलाइन टेलिभिजनको स्टुडियोमा आएर नेपाल वान विशेषमा आफ्ना भनाइहरू, हाम्रा जिज्ञासाहरू, तपाईँका भनाइहरू राख्ने मौका दिनुभयो। यहाँलाई यो समयका लागि र यो सद्भावका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यहाँलाई पनि यहाँको यो सम्बन्धित मिडियामा यसले जुन मेरो विचारहरूलाई सम्प्रेषण गर्न जुन मौका दिनुभयो, यसको लागि यहाँलाई व्यक्तिगत रूपमा र समग्र टिमलाई
म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, नेपाल जस्तो मुलुकमा हामीले चाहिँ नयाँ नयाँ तरिकाका नयाँ प्रविधि नयाँ प्रकारको चाहिँ एउटा भनौँ न काम गर्ने सिलसिलामा नयाँ क्षेत्रमा काम गर्ने सिलसिलामा अहिलेको विश्व बजारमा ग्लोबल भिलेज भइसकेको यो समयको मागसँगै विश्व बजार ग्लोबल भिलेजको रूपमा रूपान्तरण भइरहँदाखेरि अवसर र सम्भावना चुनौतीका थुप्रै पाटाहरू छन्। यी पाटा र विषयवस्तुहरूमा आज हामीले छलफल गऱ्यौँ, विशेष गरी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर। हामीसँग हुनुहुन्थ्यो कस्मिक इन्टरनेसनल चेयरपर्सन अफ कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वर का चेयरपर्सन र विविध कन्सल्टेन्ट्स का एक्जिक्युटिभ डाइरेक्टर लक्ष्मण घिमिरेसँग आज मैले स्टुडियोमा कुराकानी गरेँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै म कार्यक्रम प्रस्तुता विश्व आचार्य नेपाल 1 विशेष कुराकानीबाट आजको एपिसोडमा बिदा हुन चाहन्छु। नमस्ते।